नमस्कार। कार्यक्रम अन्तरङ्गको अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत गर्छु। म ध्यान कुलुङ। विभिन्न विषयका विभिन्न क्षेत्रका व्यक्तिहरूसँग अन्तरकुन्तरको कुराकानी गरिने यो कार्यक्रममा आज पनि एकजना अतिथि लिएर उपस्थित भइसकेको छु। झट्ट हेर्दा राजनीतिक व्यक्तित्व, तर त्योभन्दा पनि व्यवसायी आज मैले निम्त्याएको छु। नेकपा एमालेका सङ्खुवा सभा सचिव खड्ग राई यसरी धेरैले चिन्नु भएको छ। हामीले चाहिँ उहाँलाई व्यावसायिक रूपमा पनि चिनिरहेका छौँ। उहाँको राजनीतिक जीवनयात्रा त्यसै गरेर व्यावसायिक यात्राको विषयमा आज हामी कुराकानी गर्छौँ। आउनुहोस्, आजको मेरो अतिथि राजनीतिक व्यक्तित्व एवं उद्योगी खड्ग राईलाई स्वागत गरौँ। दाइ, कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब व्यवसाय र राजनीति सँगसँगै लगिराख्नु भएको छ। ठ्याक्कै तराजुमा राख्ने हो भने व्यवसायको बढी तौल हुन्छ कि राजनीतिको? यो आवश्यकता अनुसार हुन्छ। पहिलो कुरा के हो भने व्यवसाय बिनाका राजनीतिक कार्यकर्ता हुनु हुँदैन भन्ने मेरो मान्यता हो। किन राजनीति भनेको आर्जन गर्ने ठाउँ होइन, त्यो समाज सेवा गर्ने, समाजप्रति समर्पित भावका साथ अगाडि बढ्ने विषय हो त्यो। त्यसैले त्यो सेवा गर्ने ठाउँमा काम गर्नका लागि अनाधिकृत ढङ्गले आर्जन गरेर राजनीति गर्न हुँदैन भन्ने मान्यताको मान्छे हो म हर दिन श्रममा सामेल भएर मात्रै राजनीतिमा सामेल हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे भएको हुनाले म निश्चित समय व्यवसायलाई दिन्छु र निश्चित समय राजनीतिलाई दिन्छु। त्यसैले मेरो यो दुईटा काम सँगसँगै अगाडि बढ्छ। अलि अगाडि म पढाइ र व्यवसायलाई सँगसँगै लान्थेँ, थोरै राजनीति, र अहिले मेरो पढाइलाई अब एक खालको मास्टर्स लेभलसम्म सकेको नाताले अब म धेरै नपढिरहने, अब व्यवसाय र राजनीतिलाई म दुईटा पाटामा दुई ठाउँमा टाइम म्यानेज गरेको छु र त्यसैले यसमा घटी बढी भन्दा पनि आवश्यकता अनुसार कहिले राजनीतिमा अलिक बढी टाइम दिनुपर्ने हुन्छ, कहिले व्यवसायमा अलिक बढी टाइम दिनुपर्ने हुन्छ। त्यसैले आवश्यकता अनुसार समयको व्यवस्थापन गर्ने मेरो व्यवस्थापन विधि छ। अझ नेकपा एस र नेकपा माओवादी अथवा यो तीनवटा अहिले नेकपा छुट्टा छुट्टै भएको छ। त्यो बेला त अझै धेरै राजनीतिलाई त समय दिनु परिहाल्यो होइन? जस्तो नेकपा माओवादी छुटिए, त्यस पछाडि नेकपा एस छुटिए समाजवादी, तपाईँहरू अब नेकपा एमालेमा हुनुहुन्छ। अहिले चाहिँ अलिक शान्तिको सास फेरिरहनु भयो होला? अब अहिले ठिकै छ। अब स्वाभाविक रूपमा तीनटा शक्ति एकै ठाउँ हुँदा र अहिले बढी समय खर्च गर्नु परेको छ हामीले। र अब नेकपा विगतमा पनि हामी छुट्टा छुट्टै ठाउँमै थियौँ। माओवादी र हामी त निश्चित कालखण्ड 1.5-2 वर्ष हामी सँगै रह्यौँ र अहिले पनि छुट्टै छौँ। त्यसैले त्यसमा खास तात्विक असर परेको छैन। मात्रै के त भन्दाखेरि एस र एमाले बिचमा थोरै समस्या छ र हामी भनेको अलिकति फरक देखिएका छौँ र त्यसले पनि हामीलाई खास प्रभाव पार्न सक्दैन भन्ने मेरो निष्कर्ष छ यो जिल्लाको हकमा। र अलि केही मान्छे 50-100 मान्छे आउने जाने भइरहन्छन् र ठुलो भङ्गालोमा, ठुलो अरुण नदीमा चाहिँ अब अलिअलि चाहिँ पानी चाहिँ अब यताउति छुट्टिएर जानु, फेरि जोडिनु यो स्वाभाविक प्रक्रिया हो। अहिलेलाई त्यसले ठुलो अप्ठ्यारो मानेको पनि छैन। दाइ, जस्तो तपाईँले पहिलादेखि नै व्यवसाय नै रोज्दै आउनु भएको छ, सँगसँगै राजनीति त अब तपाईँको मुख्य जिम्मेवारी जस्तै पनि अहिले त छ। त्यो बेला के तपाईँ यति जस्तो मास्टर्स लेभल गर्नुभएको मान्छे, शिक्षित मान्छे, जागिर खानुपर्छ भन्ने एक समय थियो नि, त्यो बेला तपाईँलाई त्यस्तो लागेन? ध्यानजी, अब यो आफ्नो हबीले पनि मान्छेलाई सुख पनि दिन्छ, दुःख पनि दिँदो रहेछ। र मेरो हबी के हो त भन्दाखेरि मेरो विदेश जाने पनि होइन, जागिर खाने पनि होइन, केही गर्ने होइन। मेरा भाइहरू सबै विदेश चाहरिसके, तर मैले पासपोर्ट पनि बनाएको थिइनँ। पासपोर्ट कतिखेर मात्रै बनाएँ भन्दाखेरि जब पार्टीले चाइना भिजिटका लागि तँ परिस सबै डकुमेन्ट बनाएर आइज भनेपछि मात्रै मैले बनाएको हो, नत्र म बनाउनेवाला पनि थिइनँ। र मेरो हबी के हो त भन्दाखेरि म उद्योगको मालिक हुनुपर्छ भन्ने मेरो हबी हो। त्यो हबीले मलाई अहिलेसम्म डोर्याइरहेको छ। त्यसैले अब मैले
मास्टर्स पढे पनि बिहान दुध उगाएर बाँडिराखेकै छु, बेचिराखेकै छु। मलाई भन्थे तँ राजनीति यत्रो चाहिँ जिम्मेवारी लिएको मान्छे, तँ यति पढेको मान्छे, तँ किन यसरी दुध बेचिरहन्छस्, हामीलाई हाम्रो पनि इज्जत राखिदिएन भन्थे सुरुमा। तर अहिले आएर के त भन्दाखेरि सबै पार्टीहरूले एउटा आर्थिक समृद्धिमा जाने कुरा आइसके पछाडि सबै राजनीतिक दलहरूले, सबै राजनीतिक नेताहरूले कम्तीमा एउटा भिजिबल खालको आम्दानी देखाउनु पर्ने रहेछ, आधारहरू बनाउनु पर्ने रहेछ भन्ने कुरा फिलिङ भइसकेपछि अहिले मलाई धन्यवाद दिन्छन्। सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूले वास्तवमा खड्ग राईसँग धेरै कुरा सिक्नुपर्छ भन्नुहुन्छ। त्यो मलाई गर्व लाग्छ। यसलाई मैले कमाएको सम्पत्ति पनि त्यही हो। अहिले पनि बिहान र बेलुका गाडीबाट दुध चाहिँ बजारमा फन्को लगाउनुहुन्छ, बेच्दै हिँड्नुहुन्छ। अहिले चाहिँ के भन्छन् त त्यो मान्छेहरू? अहिले केही भन्दैनन्। वास्तवमा जान्ने बुझ्नेहरूले ठिक गरिछस् भन्छन्, बाँकीहरू आम्ने सामने भएर केही वार्तालाप गर्नुहुन्न। तर यथार्थमा के हो त भन्दाखेरि राजनीति निष्कलङ्कित भएर राजनीति गर्नका लागि व्यावसायिक रूपमा लाग्नुपर्ने रहेछ भन्ने एक खालको मान्छेहरूमा प्रभाव चाहिँ बढ्दै गएको हो कि भन्ने मलाई फिलिङ पनि भइरहेछ। त्यसैले मलाई गर्व छ अहिले। ठिक छ, अब अहिलेको तपाईँको व्यवसायको बारेमा त एकछिनमा अझ बृहत कुरा गर्छौँ नै। सुरुको कुरा गरौँ, सुरुको व्यवसाय। पहिला त तपाईँले खुद्रा सामग्रीको बिक्री वितरण गर्नुहुन्थ्यो हो। कसरी त्यो बेलाको एकपल्ट सम्झाउनु। अब त्यसो त तपाईँ खाँदबारीको मान्छे पनि होइन। त्यसको कथा छ हेर्नुहोस्। त्यसको कथा के हो भन्दाखेरि अब मैले आफ्नो संस्कार संस्कृतिका कारणले आफ्नो चाहिँ अब पारिवारिक ब्याकग्राउन्डको हिसाबले हेर्दाखेरि म सामान्य किसानको छोरा हो। म कुनै लाउरेको छोरा पनि होइन, कुनै व्यवसायीको छोरा पनि होइन, म कुनै जागिरीको छोरा पनि होइन, नितान्त स्पेसल किसानको छोरा हुँ। किसानको छोरा हुँ। र अब बुवा आमाको पढाइमा छोराछोरी पढ्दै हुन्थ्यो भने चाहना थियो, पढियो पनि। पढिसके पछाडि अब बिचमा बिस्तारै गर्दै जाँदाखेरि अब एकदम दिलैदेखि म इन्टरकास्ट म्यारिज गर्ने भन्ने निष्कर्षमा पुगेँ। मैले उपाध्याय बाहुनकी छोरी, काफ्लेकी छोरीसँग बिहे गरेँ मैले। हाम्रो बिहे भयो। बिहे भइसके पछाडि अनि घरमा सुरुमा ठिकै थियो, 1 वर्ष जति लाएर कन्भिन्स गरियो। तर अब आफ्नो घरमा हो, आफ्नो घरमा। तर अब छरछिमेकीका कारणले उनीहरूको उक्साट, उनीहरूको चाहिँ अब फरक खालको प्रस्तुतिका कारणले घरमा पनि एक खालको अनुकूलता रहेन। नरहिसके पछाडि अब श्रीमतीको चाहिँ ढुङ्ग्री बुलाकी थिए, मसँग केही थिएन। श्रीमतीको ढुङ्ग्री बुराकी अब थियो अलिकति, त्यही हामीले चाहिँ बेच्यौँ होइन। त्यही बेच्यौँ। बेचिसके पछाडि त्यसैले हामीले चाहिँ अब चक्लेट, बिस्कुट यस्तै चाहिँ लगेर नयाँ बजारमा हामी व्यवसाय सुरु गऱ्यौँ। र त्यहाँबाट सुरु भएको अहिले पनि मलाई लाग्छ डम्बर घलेको घर हो। डम्बर घलेको घरमा अहिले पनि सानो कोठा छ, त्यो हामीलाई नै बारिदिएको हो। अहिले पनि चाहिँ त्यो कोठा छ, म सम्झिन्छु, हेर्छु। वास्तवमा हाम्रो चाहिँ यो चाहिँ ऐतिहासिक कोठा हो, अहिले पनि सम्झिन्छु म। अनि त्यो हिसाबले चाहिँ हामीले व्यवसाय सुरु गरेँ। यसरी सुरु गरेको हामीले। अनि त्यहाँबाट बिस्तारै गर्दै जाँदाखेरि हामीले थुप्रै खालका प्रकृतिका व्यवसायहरूमा हामी संलग्न भयौँ। र अहिले हामी अब डेरीको चरणमा आइपुगेका छौँ। त्यो बेला सामान्य हिसाबमा खुद्रा सामग्रीहरू वितरण गर्दा, बिक्री गर्दा कारोबार कस्तो हुन्थ्यो? त्यो बेला राम्रै चल्थ्यो? जस्तो तपाईँहरू छुट्टिएर बसेको पनि भन्नुभयो, त्यो बेला व्यवहार चल्थ्यो त्यसले? हामी चलाउँथ्यौँ। दैनिक व्यवहार चल्थ्यो हाम्रो। जस्तो अब यही प्रसङ्गमा जोडिहालौँ न कि तपाईँको घरबाट त एक खालको वातावरण रहेन भनेर भन्नुभयो। अझ तपाईँको भन्दा पनि उता बाहुन समाज अथवा परिवार त्यता झन् कडा थियो होला? थियो त्यतिखेर। अब यो 51, 50, 51, 52तिरको कुरा हो है। त्यतिखेर अलिक गाह्रो थियो, अलिक टाइट थियो। अब मात्रै के हो त भन्दाखेरि मेरा ससुरा भीमप्रसाद काफ्ले अब त्यतिखेर प्रधान पञ्च पनि भएर काम गरेको, जनप्रतिनिधिको रूपमा काम गरेको हुनाले अब अलिकति पुरै त्यस्तो चाहिँ टाइट त होइन, तर परिवेश टाइट थियो त्यतिखेर। हो, समाज परिवेश टाइट थियो, समाज धेरै टाइट थियो। त्यो टाइट समाजका बिचमा पनि वास्तवमा
अब हामी दुईजना अब मेरो परिवार समझदारै भएको नाताले मेहनतपूर्वक लाग्ने भएको नाताले त्यतिखेरैदेखि मलाई पढ्न अब मेरो श्रीमती सुनिता काफ्ले ऊ पनि यो ठाउँको चिरपरिचित मान्छे नै हो एकदम होइन, चिरपरिचित मान्छे नै हो। तर पनि अब हामी दुईजनाले बिहे गरिसके पछाडि अनि मेहनतपूर्वक मलाई पढाउने, अब हाम्रो दुईवटा छोरा भए, दुईवटा छोराहरू पढाउने, स्याहार चाकर गर्ने र राजनीतिक काममा सपोर्ट गर्ने काममा मलाई मेरो श्रीमतीको योगदान सबभन्दा धेरै छ। त्यो पढाइको कुरा गरिरहँदाखेरि बिहे भइसके पछाडि चाहिँ कुन कुन तह पढ्नुभयो, कुन कुन लेभलको पढाइ चाहिँ सक्नु भएको थियो, अथवा बिहे गर्नुभन्दा अगाडि के पढ्नु भएको थियो? हामी आइए तहमै पढ्दै रहेछौँ त्यतिखेर दुवैजना, र म सायद डिप्लोमा पुगेको थिएँ होला त्यतिखेर होइन। अनि त्यही बिचमै हामीले बिहे भएको हो। प्रेम विवाह हो। अब बाबुकी छोरीसँग त्यो त सम्भवै भएन, सम्भवै छैन। कस्तो त्यो बेला नि, अहिले त प्रेमको कुरा सुन्दा यो सामान्य भइसक्यो, त्यो बेला त सहज थिएन नि। प्रस्ताव कसरी त्यो अगाडि बढ्यो कि त्यो चाहिँ कसले? यस्तो हो, त्यो चाहिँ अब हामी दुईजनाको चिन्जानै थिएन, चिन्जानै थिएन। अब यो म यसरी मिडियामै चाहिँ म पहिलोचोटि यसरी बोल्दैछु मेरो आन्तरिक जीवन प्रक्रियाको बारेमा। कार्यक्रमको नामै अन्तरङ्ग हो नि त। पहिलोचोटि बोल्दैछु होइन। अब हाम्रो चिन्जान थिएन त्यहाँसम्म। म त्यतिखेरसम्ममा राजनीतिक विद्यार्थी सङ्गठनको काममा धेरै व्यस्त हुने। मैले एसएलसी पास नगरिकनै यो जिल्लाको विद्यार्थी सङ्गठनको अध्यक्ष भएको मान्छे। एसएलसी पास गरेकै थिइनँ त्यतिखेर, गरेकै थिइनँ। अब म मेहनतपूर्वक जिल्ला विद्यार्थी सङ्गठनमा काम गर्ने र अब चुनावहरूमा कार्यक्रमहरूमा व्यस्त भइरहने मान्छे। अनि कतिपय ठाउँमा उनीहरूले गीत गाउने, मैले नाच्ने, दुनियाँ गरेर छु। मलाई थाहा थिएन, मलाई त्यो वास्ता पनि थिएन। तर अब एक दिन संयोग कस्तो पऱ्यो भन्दाखेरि एकदम मोटी बाहुनी आमैसँग भेट भयो। म उही गाउँमै, म घरबाट तल आफ्नो घरबाट माथि गाउँतिर जाँदै थिएँ, खेत के काम परेर म दौड्दै कुद्दै जाँदै थिएँ। अनि उहाँले बोलाउनु भयो, नानी घर कहाँ हो भन्नुभयो। मैले फलान ठाम भने, माल्टा दोभान भने। अनि कता हिँड्नुभएको भन्दा म यता कहाँ के विशेष काम के थियो, म हिँडिसके पछाडि अनि उहाँले के भन्नुभयो भने, ए नाम के हो भनेर सोध्नुभयो, फलानु भने। अनि त्यसभन्दा पछि उहाँले के भन्नुभयो भने, नानीले पनि हुँदो रहेछ, हाम्रो छोरीहरूले घरमा कुरा गर्थे, फलानु नामको, फलानु घर भएको, यस्तो उस्तो भन्थे, नानी नै हुँदो रहेछ, भेट भयो, खुसी लाग्यो भन्नुभयो। त्यसभन्दा पछाडि अनि बाफ्रे बाहुनकी छोरी बाबुआमासँग घरमा कुरा गर्ने को चाहिँ रहेछ भन्ने जिज्ञासा लाग्यो। त्यसभन्दा पछाडि अनि घामबारीमा पढ्दैछ भन्ने पनि सुनि बुझेँ। बुझ्दाखेरि अब म फर्स्ट इयरमा पढ्दै रहेछु, ऊ सेकेन्ड इयरमा पढ्दै गरे विद्यार्थी रहेछ। अच्छा, तपाईँभन्दा सिनियर त्यतिखेर चाहिँ। अनि राजनीतिक काममा पनि मभन्दा सिनियरै हो। पहिलेदेखि नै पार्टीको सम्पर्क कालदेखि नै सम्पर्क भएको। तर अब तत्कालीन समयमा चाहिँ अब सम्बन्ध खासै नभएको हुनाले राजनीतिक फिल्डमा नभएको अवस्था, पढाइमा मात्रै केन्द्रित भएको भन्ने भेट्यो। र त्यसभन्दा पछाडि अनि हाम्रो सम्बन्धहरू बिस्तारै नजिकै गए र अन्ततः हामीले बिहे गऱ्यौँ। प्रस्ताव चाहिँ कसले राखे सुरुमा? अब प्रस्ताव चाहिँ अब मेरो पनि निष्कर्ष के रह्यो भन्दाखेरि अब बिस्तारै बिहे गर्नुपर्छ कि भन्ने ठाउँमा पुग्दाखेरि अब केही कास्टहरूमा मेरो प्रतिस्पर्धा थियो। जस्तो पहिलो, दोस्रो, तेस्रो चाहिँ अब को हुन्छ यो बिचमा, जस्तो चाहिँ अब छेत्री, बाहुन, राई चाहिँ अब श्रेष्ठहरूको बिचमा प्रतिस्पर्धा थियो मेरो। तर मलाई राजनीति गरेको पात्र चाहिने र अरूमा त्यो पात्र भेटिएन। नभेटिसके पछाडि अनि अब सुनितासँग मेरो चाहिँ चिन्जान भयो, भेटघाट भयो र अब पछि थाहा भयो भर्खरै पनि मैले चाहिँ अब चिना हेराउँदा के त पत्ता लाग्यो भन्दाखेरि उसले पनि जातकोसँग बिहे नगर्ने, उसको पनि त्यस्तो लेखान्त रहेछ, लेखान्त भएको। मेरो पनि अब
के अरे लग्नमा चाहिँ ब्राह्मण कन्यासँग बिहे हुन सक्ने भन्ने उल्लेख भएको रहेछ कि सोधेँ मैले पछि यसो हेर के छ के चाहिँ रहेछ त मेरो हेराको मेरो हाम्रो त्यसरी चाहिँ जुटेको हो सासु आमैका कारणले हामी दुईजना जुट्यौँ जुट्ने अनुकूलता बढ्यो र हामी त्यसरी चाहिँ नजिक्यौँ नजिकिसके पछाडि बिहे भयो अहिले ठिक छ 2टा छोराहरू छन् हामीलाई आनन्दै छ गजब छ अहिले त गजब त्यो बेला कुरा काट्नेहरूले पनि अहिले त अब ठिकै गरे भन्छन् नि होइन किनभने समाज त परिवर्तनशील छ हो अहिले त यो खालको टिप्पणी नै कम हुन्छ टिप्पणी नै कम हुन्छ र अब अहिलेको अवस्थामा राईकै छोरा भए पनि पढाइ लेखाइ सामाजिक काम वर व्यवहारको हिसाबले छि भन्ने ठाउँमा आफू पनि बसेको छैन र परिवारका सदस्यहरूलाई पनि एउटा हैसियतका साथ नै रहने बस्ने अनुकूलता बढ्दैछ हामीलाई अलिक ठिक छ किराँती कुलको छोरो र ब्राह्मण समुदायको छोरी इन्टरकास्ट बिहे गर्दाखेरिको फाइदा चाहिँ के रहेछ तपाईँको अनुभवमा अलिकति त्यसबाट बेफाइदा पनि हुनसक्छ त्यस्ता कुराहरू तपाईँले महसुस गर्नुभयो होला नि यस्तो छ अब रमाइलो विषय छ यो कल्चरली रमाइलो विषय छ संस्कृतिको हिसाबले रमाइलो पक्ष छ जस्तो मलाई चिसो लाग्यो खोकी लाग्यो भने हाम्रो कल्चर कति फरक रहेछ भने घरमा गएँ भने मेरो आमाले रक्सी झानेर खानुपर्छ बाबु भनेर खुवाउनुहुन्छ अनि मेरो घरमा परिवारले चाहिँ खोकी लाग्यो चिसो लाग्यो भने घिउ तताएर खानुपर्छ भन्छ फरक रमाइलो छ अनि एक ढङ्गले यो चाहिँ ब्राह्मण क्षेत्रीय र आदिवासी जनजातिको बिचमा भित्र गढेको कुरा चाहिँ अलिक फरक नै रहेछ जस्तो सबै कुरा व्यक्त हुँदा रहेनछन् सबै कुरा व्यक्त हुँदा रहेनछन् त्यो भिन्नता चाहिँ रहेछ आधारभूत रूपमै भिन्नता रहेछ बुझाइको लेभलमै फरक रहेछ भन्ने कुरा चाहिँ मैले फिलिङ गरेको छु तर अप्ठ्यारो कहाँ मात्रै हो भन्दाखेरि कल्चरल्ली मात्रै प्रब्लम हो तर सोसियल्ली पोलिटिकल्ली अनि चाहिँ यो नयाँ चाहिँ आधुनिक समाजको हिसाबले त त्यो इन्टरकास्ट धेरै राम्रो छ मैले के निष्कर्ष निकालेँ भन्दाखेरि आदिवासीहरूले जनजातिहरूले राईहरूले यदि विकास गर्नु छ भने जाँड रक्सीको संसारबाट निस्किनुपर्छ भन्ने मेरो निष्कर्ष हो र अब म जहाँ बस्छु त्यो घरमा जाँड पाक्दैन भन्ने मेरो निष्कर्ष हो त्यो कुराको ग्यारेन्टी कसरी हुन्छ भन्दाखेरि मैले इन्टरकास्ट म्यारिज गरेँ भने त्यो कुराबाट म बाहिर हुन्छु त्यसैले त्यसभन्दा पछाडिको जेनेरेसनलाई मैले चाहिँ सुधार गर्न सक्छु भन्ने मेरो निष्कर्ष हो मैले चलिआएको चाहिँ संस्कार संस्कृतिलाई थाम्नुभन्दा पनि मेरो जेनेरेसनलाई कति एडभान्स गर्न सक्छु भन्ने मेरो मिसन रह्यो कि मेरो कल्चर थाम्ने मेरो मिसन रहेन मेरो मिसन चाहिँ मेरो पुस्ताहरूलाई कति एडभान्स बनाउन सक्छु भन्ने मात्रै मेरो मिसन रह्यो त्यो मिसनले मलाई यो इन्टरकास्ट म्यारिज गर्ने ठाउँमा पुर्याएको हो मेरो भेस्टेड इन्ट्रेस्ट फसिहाल्यो यसो पो भइहाल्यो त्यसैले अब हामीले चाहिँ सँगै बस्नुपर्छ भन्ने होइन कि कल्चरल्ली अनि इकोनोमिकल्ली एकाडेमिकल्ली मेरो पुस्ताहरूलाई कति एडभान्स बनाउन सक्छु भन्ने कुराको मेरो अन्तर्मनमा छलफल हुँदाखेरि अब मेरो लाइन यो हो भन्ने निष्कर्ष निकालेर म अन्तर्जातीय बिहे गरेको त्यही भएर मैले यसमा समस्या फिलिङ भएन र मेरो परिवारमा समस्या आएन थुप्रै प्रेम विवाहहरू असफल भएका छन् मलाई भनेका छन् प्राय प्रेम विवाह अब असफल भएका छन् तिमीहरूको त चलिराखेको छ कसरी चलाएको छ भन्छन् किन चलाएको छ भन्दाखेरि मेरो मिसन नै फरक छ यसो खेलो फड्को रमाइलो गर्दाखेरि फसिहाल्यो त्यसैले चाहिँ बिहे गरौँ भन्ने हिसाब मैले गरेकै होइन कि मेरो मिसन पुस्ताहरूलाई एडभान्स गर्ने भएको हुनाले पुस्ताहरू एडभान्स गर्नका लागि आधारहरू के तयार गर्ने भन्दाखेरि मैले अन्तर्जातीय बिहे गरेँ भने मेरो पुस्ताहरू एडभान्स हुन सक्छन् भन्ने हिसाबले मैले गरेको हुनाले हामीमा त्यो चाहिँ अन्डरस्ट्यान्डिङ रह्यो ठिक छ अब यसरी तपाईँको कुरा सुनिरहँदाखेरि फेरि जस्तो संस्कार संस्कृति संरक्षणको कुरा पनि अहिले पेचिलो तरिकाले उठ्ने गर्छ आजभोलि खड्ग राईले आफ्नो संस्कार संस्कृतिलाई बिर्सिने खालको कुरा गरे कि भन्ने पनि आउन सक्ला नि जस्तो जाडक्सीकै कुरा गर्नेमा अहिले पछिल्लो
सुधारक हुँ भन्नेहरूले पनि अनि त्यसरी खाने होइन तर संस्कारलाई चढाउने गरी त हुनु पर्यो नि भन्छन्। यसमा तपाईँको के छ? यस्तो छ, संस्कारमा जाँडै खानुपर्छ भन्ने छैन। मेरो बाजे साङ्ले पुजारी भनेर चिनिनुहुन्छ, यो परिवारमै चिनिनुहुन्थ्यो। उहाँ प्रकाण्ड पुजारी हो, पूजाआजा गर्ने सारा चाहिँ अब राईहरूको चाहिँ अब कुल पूजादेखि सारा चिज गर्ने मान्छे हो। म थुप्रै पटक उहाँसँग पूजाआजामा हिँडेको छु, ढोले भएर हिँडेको छु। हिँड्दाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि सबैभन्दा शुद्ध जाँड चढाउनु पऱ्यो भने पकाएको होइन, चिन्डोमा पानी हाल्ने, कोदो हाल्ने, मर्चा हाल्ने, अदुवा हाल्ने, यो सबैभन्दा शुद्ध भन्नुभएको छ उहाँले। म त्यो मान्यताको मान्छे। अब संस्कार संस्कृति मान्ने नाममा भड्किलो होइन, प्रतीकको रूपमा चलाउनुपर्छ। र अब हामीले पुराना संस्कार संस्कृतिलाई थाम्ने हो भने हाम्रा पुराना संस्कार संस्कृतिहरूलाई सरलीकरण गरेर लानुपर्छ, अनि मात्रै पछिल्लो पुस्ताले त्यसलाई मान्छन्। जस्तो छेत्री बाहुनकै कुरा गर्नुहोस्, छेत्री बाहुनको पनि अब चाहिँ पूजाआजामा गर्दाखेरि मासु चाहिन्थ्यो, तर त्यो मासुको प्रतीकको रूपमा अहिले उनीहरूले के चलाउँछन् भन्दाखेरि मह चढाउँछन्। मासुको प्रतीक हो त्यो। त्यसैले हामीले हाम्रा संस्कार संस्कृतिहरूलाई सरलीकरण गरेर लानुपर्छ, सहज बनाएर लानुपर्छ, अनि मात्रै पछिल्लो पुस्ताले मान्न सक्छन्, मानिन्छ भन्ने निष्कर्षको मान्छे। यसले गर्दा के हुन्छ भन्दा समयको बचत हुन्छ, आर्थिक रूपमा चाहिँ लाभ हुन्छ, सांस्कृतिक रूपमा त्यसले चाहिँ एक खालको चाहिँ अब नयाँ चाहिँ अब सहजता थपिदिन्छ, अनुकूलता थपिदिन्छ र फलोवर्सहरू बढेर जान्छ। अहिले धेरै किराँतीहरू चाहिँ अब धर्म परिवर्तन गरिरहेका छन्। किन गरिरहेका छन् भन्दाखेरि त्यही हो कि किराँतीहरूको संस्कार संस्कृतिहरू बोजिलो, खर्चिलो, भद्दा भएको कारणले गर्दाखेरि र त्यसलाई सरलीकरण गर्दै लाने कुरामा चाहिँ कमी भएको कारणले गर्दाखेरि आएको समस्या हो। मेरो निष्कर्ष त्यो छ। त्यसैले म पूर्वीय दर्शनलाई अत्यन्त सम्मान गर्ने मान्छे हो, तर पनि संस्कार संस्कृतिहरूलाई यो रूपमा जबसम्म लान सकिँदैन तबसम्म हामीलाई चाहिँ गाह्रो हुन्छ। एउटा विषय। अर्को विषय आफ्नो आफ्नो हबी पनि हुन्छ। म संस्कार संस्कृतिलाई नै पुरै चाहिँ अब चाहिँ बोकेर हिँड्नुपर्छ भन्नुभन्दा पनि मेरो हबी के हो भन्दाखेरि अघि पनि मैले भने एउटा उद्यमी भएर जाने। उद्यमीहरू स्वाभाविक रूपमा टाइम पुग्दैन। टाइम नपुगिसके पछाडि उसले सरल चिज खोज्छ, सरल तरिका खोज्छ, सरल विधिहरू खोज्नुपर्छ। म यो मान्यताको मान्छे हो। त्यसो भएको हुनाले र आफ्नो आफ्नो हबी के हो भन्दाखेरि मेरो संस्कार संस्कृतिलाई नै थाम्ने भन्दा पनि संस्कार संस्कृतिलाई थाम्नेहरूलाई मैले मद्दत गर्छु। तर मेरो हबी चाहिँ एउटा उद्यमी र एउटा सरल संस्कार संस्कृतिलाई चाहिँ एउटा डेभलप गरेर लानुपर्छ भन्ने मान्यता भएको नाताले म यो मोडेलमा अगाडि बढाएको छु। ठिक छ। अब व्यवसायको कुरा गर्दाखेरि सङ्खुवा सभामै सम्भवतः पहिलोपटक तपाईँले यो चाहिँ इन्टरनेट सर्भिस जसलाई साइबर पनि भनिन्थ्यो, अहिले पनि भनिन्छ, त्यो पनि सञ्चालन गर्नुभएको छ। तपाईँकैमा आएर मैले पनि इमेल यसो चलाउन सिकेँ हो। मलाई याद छ अहिलेको जस पोखरीको कुनापट्टि तत्कालीन एमालेको अफिस अहिले पनि सम्भवतः त्यही छ, त्यसको मुनि सिकिन्थ्यो। त्यो बेलाको कन्सेप्ट पनि सेयर गर्नुहोस् न। त्यो बेलाको दुःख त अहिलेको भनेर साध्यै छैन, म पनि अलिअलि भुक्त भोगेँ। त्यो बेलाको कन्सेप्ट सेयर गर्नुहोस् न हामीलाई। यो विषय मेरो आफ्नो चाहिँ यो नयाँ चिज गर्नुपर्छ भन्ने मान्यताको मान्छे कि म। त्यतिखेर खाँदबारीमा बल्ल बल्ल चाहिँ टेलिफोन चलेको, ल्यान्डलाइनहरू चलेको, अनि त्यसभन्दा पछाडि मोबाइल त चलेकै थिएन होइन। अनि त्यही ल्यान्डलाइनबाट चाहिँ चलाउनु पर्ने। म चाहिँ अब यो इमेल इन्टरनेटमा चाहिँ अब नयाँ संसार दिन्छ यसले भन्ने बुझाइ भएको नाताले अब त्यतिखेर गर्दाखेरि मलाई त्यतिखेर हार्डवेयर चाहिँ आउँदैन थियो कम्प्युटरको। अब हार्डवेयर पनि नजानिकन त्यो साइबर चलाउनु हुँदैन भन्ने मान्यता मलाई थाहा थिएन। यति जबरजस्त सिकियो नि, यति जबरजस्त सिकियो र त्यो यति स्लो थियो। अहिलेको तुलनामा त कति स्लो भन्ने साध्यै छैन भनेर। कति स्लो त्यो मेरा कारणले होइन, त्यो चाहिँ अब कम्प्युटर कारणले होइन, त्यो सिस्टमै स्लो, गेटवे कम हुने होइन। अनि अब प्रेसर त्यो हिसाबले र अर्को चाहिँ त्यो
स्पिड पनि कम भएको कारणले त्यतिखेर समस्या थियो। तर अब त्यस्तै अवस्थामा पनि थुप्रै मान्छेहरूले सिकेका छन् र त्यसमा पनि पोलिटिकल लेभलका मान्छेहरूले यसरी इमेल इन्टरनेट कम्प्युटर चलाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यताका मान्छे त लगभग चाहिँ 1-2% थियो होलान् 1-2% थियो होलान्। त्यही बिचमा चाहिँ मैले त्यो सबै चिज सिकिसकेको र त्यतिकै निकै दुःखका साथ अत्यन्तै स्लो त्यही अब चिया खाँदै चाहिँ त्यो एउटा इमेल पठाउनलाई चाहिँ घन्टौँ पर्खिनुपर्ने अवस्था थिए। तैपनि अब त्यो इमेल इन्टरनेट त छँदैछ हुँदा नेट फोनसम्मको चाहिँ सर्भिस मैले चलाएँ। नेट फोनसम्मको सङ्खुवा सभा खाँदबारीमा नेट फोनको सर्भिस दिने सायद म पहिलो हुन पनि सक्छु। मलाई त्यही त याद छ त्यो बेला तपाईँले दिएको सर्भिस बाहेक मलाई याद छैन। त्यो बेला पनि हाम्रा अग्रज दाईहरू हुनुहुन्थ्यो, पत्रकार दाईहरू, उहाँको सङ्गत अलिअलि गरिन्थ्यो। त्यो बेला उहाँको चाहिँ एकदम लगभग उहाँहरूले क्याप्चर जस्तै गर्नुहुन्थ्यो कि त्यो बेला। हो त्यतिखेर अब प्रष्टै भनौँ न, अब त्यतिखेर कान्तिपुरको संवाददाता सुरेन्द्र सुवेदी उसको चाहिँ सबै त्यहीँ नै हुन्थ्यो। त्यहीँबाट प्रायः पत्रकार साथीहरूले त्यहीँबाट पठाउनुहुन्थ्यो। त्यहीँबाट पठाउनु धेरै कम्प्युटर हुने। अनि अब जतिखेर पनि अब उहाँले त प्रायः साथीहरूले अब अगाडिको मोडर्न कम्प्युटरबाटै प्रायः चलाउनुहुन्थ्यो, त्यहाँबाट अलि स्पिड हुने। अनि त्यो हिसाबले त्यतिखेर सर्भिस दिन सफल भयो। ठिक छ, खुसी लागेको छ मलाई। अहिले चाहिँ अब वास्तवमा अब अहिलेको पछिल्लो जमानाको शिक्षित अशिक्षित भन्ने कुरा चाहिँ यो इमेल इन्टरनेट कम्प्युटर नजान्नेहरू हुन् अहिलेको अशिक्षित भनेको, होइन? त्यो जमानामै आफूले चाहिँ त्यसमा हात हालेको हुनाले अहिलेसम्म मलाई आनन्द छ। यस्तो आनन्द खुसी लाग्छ। त्यो बेलाको त्यो लोड सेडिङको भनेर त्यो पनि साध्य छैन। कसरी म्यानेज गर्नुभएको थियो त्यो बेला? त्यतिखेर वास्तवमा वैकल्पिक अवस्था पनि त्यति सहज थिएन। अब आएको बेला चल्थ्यो, नआएको बेला जान्थ्यो। त्यस्तो 1 घन्टाको 40 रुपियाँ तिर्नु पर्थ्यो मलाई याद हुँदाखेरि। 40 रुपियाँ नसकिँदै कोहीखेर त लाइन गइहाल्थ्यो। त्यो एउटा नयाँ अनुभव हो मेरो लागि, होइन? तर त्यो चाहिँ लामो समय, त्यति लामो समय चाहिँ चलाउनु भएन है? त्यो यस्तो हो, कस्तो हो भने त्यसभन्दा पछाडि अलि बढी सर्भिसहरू बढ्यो। सरकारी कार्यालयहरूले आफै राख्न थाले, होइन? अलि ठुला व्यवसायीहरूले आफै राख्न थाले। अनि त्यसभन्दा पछाडि सर्भिसमा पनि अरूबाट चाहिँ जब धेरै बढ्यो त्यसभन्दा पछाडि मैले त्यो छोडिदिएँ। त्यसलाई चाहिँ अब लगानी अनुसारको प्रफिट कम देखिन थालिसके पछाडि मैले छोडेको थिएँ। अब त्यो बेला कम्प्युटर किन्नुपर्ने लगायत त्यसको डिभाइसहरू सबै किन्नुपर्ने लगानी त राम्रै थियो। आम्दानी चाहिँ कति हुन्थ्यो त्यो बेलाको? आम्दानी पनि यस्तो हो, त्यतिखेर त्यो खास हिसाब हुँदैन थियो कि, लमसममा हिसाब गरिन्थ्यो, लमसममा कारोबार हुन्थे। अब म प्रायः चाहिँ त्यो व्यवसाय धान्ने मेरो म्याडमले नै हो। म त अब जुटाउने, उपस्थित भएको बेलामा त्यसमा सामेल हुने, म्यानेज गरिदिने, बाँकी जम्मै त अब मेरो म्याडमले नै गर्ने हो। त्यसो हो हुनाले हामीले त्यो लामो समय त्यसलाई गर्न सकेनौँ। र अब त्यतिखेर पनि हामीले टाट पल्टिने गरी चाहिँ त्यो पनि भएन। बेलैमा बुद्धि पुऱ्याएर बाँच्यौँ, व्यवसाय बचायौँ। त्यो हुन्छ। हामी थोरै व्यापारिक विश्राम राख्छौँ, त्यस पछाडि कुराकानी अगाडि बढाउँछौँ। बस अब हामी छोटो व्यापारिक विश्राम राख्छौँ। व्यापारिक विश्राम पछाडि पनि आजको मेरो अतिथि उद्यमी, राजनीतिज्ञ, राजनीतिकर्मी खड्ग राईसँगको कुराकानी अगाडि बढाउँछौँ। अहिलेलाई छोटो व्यापारिक विश्राम। छोटो ब्रेक पछाडि पुनः स्वागत गर्छु। आजको अन्तरङ्गको श्रृङ्खलामा पनि एक अतिथिसँगको कुराकानी राखिरहेको छु। राजनीतिक वृत्तमा चिनिएको नाम सङ्खुवा सभा र आसपासका जिल्लाहरूमा, त्यति मात्रै नभएर व्यावसायीको रूपमा आज मैले निम्त्याएको छु नेकपा एमालेका सङ्खुवा सभा सचिव
खड्ग राईलाई। उहाँसँगको योभन्दा अगाडिको कुराकानी पनि तपाईँलाई मनोरञ्जनपूर्ण जानकारीमूलक लाग्यो भन्ने अपेक्षा हो। बाँकी कुराकानी अगाडि बढाउँछु। दाइ कार्यक्रममा पुनः ब्रेक पछाडि पनि स्वागत छ। हस् धन्यवाद। अगाडि चाहिँ साइबरको कुरा भइरहेको थियो है। अहिले त डेरी सञ्चालन गरिरहनु भएको छ। अगाडि पनि कुरा आयो, बिहानै हामी उठ्न नपाउँदै गाडी लिएर चाहिँ घर घरमा दुध पुर्याउनुहुन्छ, अझै बेलुका पनि पुर्याउनुहुन्छ। यो कन्सेप्ट कसरी सुरु भयो फेरि? अब एकपछि अर्को गरेर व्यवसाय त तपाईँले गर्दै लगभग गर्दै छोड्दै जस्तो पनि देखिन्छ। यो चाहिँ कसरी कन्सेप्ट सुरु भयो? अब हामीले अलिकति श्रृङ्खला जोडौँ। हामीले बिहे गरिसके पछाडि खुद्रा व्यापार सुरु गऱ्यौँ नयाँ बजारमा। अब नयाँ बजार हामीले अलिक सानो भयो, अलिक ठुलो बजारमा जाउँ भन्ने सल्लाह भयो परिवारमा। त्यो बेलाको झन् नयाँ बजार कत्रो थियो र है? अलिक ठुलो बजारमा जाउँ भन्ने सल्लाह भइसके पछाडि हामी अहिलेको पोखरी बजारदेखि सजग टोलमा बस्यौँ। त्यहाँ सूर्यबहादुर श्रेष्ठको घरमा बस्यौँ। त्यहाँ बसेर हामीले चाहिँ कृषि उपज बेच्ने भनेर बस्यौँ। अब त्यहाँबाट खुद्रा पसललाई छोडेर हामी खाद्यान्न कृषि उपज बेच्ने भनेर हामी त्यहाँ बस्यौँ। त्यहाँ बस्दाखेरि हामीले दाल चामलदेखि लिएर हामीले चाहिँ सक्खर बेचेनौँ कि, हामीले मह कलेक्सन गरेर बेचेनौँ कि, हामीले चुकहरू कलेक्सन गरेर बेचेनौँ कि, हामीले साग सब्जी त्यहाँ कलेक्सन गरेर बेचेनौँ कि। त्यो व्यवसायले हामीले के सिकाइ गर्यो भन्दाखेरि किसानमा चाहिँ हामी कहाँ होइन, किसानमा समस्या रहेछ भने हामीले निष्कर्ष निकाल्यौँ। भनेको किसानको चाहिँ कस्तो कन्सेप्ट हुँदो रहेछ भन्दाखेरि हामीले जतिमा ग्राहकलाई बेच्यौँ त्यति नै पैसा उनीहरूलाई दिनुपर्छ भन्ने मान्यता त्यतिखेर कि त्यो कुरा मिलेन, त्यहाँ मिलेन। अब हामीले चाहिँ मह बेच्थ्यौँ, महमा चिनी मिसाएर हैरान हेर्नुहोस् है। हुँदा त त्यो चाका हुन्छ नि, त्यो चाकाको धुलो बनाएर नि मिसाएर चाहिँ बेचेर हैरान। त्यो पनि छोडिदियौँ हामीले चाहिँ बेच्न नसकेर छोडेको होइन, किसानले गुणस्तरीय चिज दिन नसकेर हामी छोडेको त्यो मह त्यसरी बेच्न सकेनौँ हेर्नुहोस्। अनि त्यसमा पछि गएर थुप्रै चिजहरू हामीले त्यहाँ छोडिदियौँ। त्यो पनि हामीले छोडिसके पछाडि अनि त्यहाँबाट अहिलेको चाहिँ अब एमालेको पार्टी अफिसको मुनिबाट हामीले चाहिँ बस्यौँ। त्यहाँ बसेर चाहिँ हामीले इलेक्ट्रोनिक सामान बेच्यौँ। काठमाडौँबाट चाहिँ अब खासा होलसेल बजारबाट चाहिँ घडी रेडियो यो चिज ल्याएर धेरै बेच्यौँ हामीले। अनि त्यो घडी रेडियो बेच्दै हामीले चाहिँ अब कम्प्युटर सिकिसकेका थियौँ। अब साइबर चलाउने भन्ने दिमागमा चढ्यो, साइबर चलायो। अघि जो कुरा गरियो होइन, कुरा गरिसके पछाडि अब त्यसभन्दा पछाडि बिचमा अब मैले अलिकति भन्नुपर्छ, बिचमा चाहिँ हामीलाई त्यो पसल हामी छोड्ने कुरा के पर्यो भन्दाखेरि अब हाम्रो जेठो छोरो निकै राम्रो पढाइमा, तर कान्छो छोरोको पढाइ चाहिँ अलिक डिस्टर्ब भयो साइबरले गर्दा। अब म राजनीतिक फिल्डमा धेरै हिँड्ने, म्याडम पसलमै व्यस्त हुने, अनि कान्छो छोरोले सानोमा चाहिँ त्यो शैक्षिक वातावरण पाएन। हामीले त्यो फिलिङ भएन। नभइसके पछाडि उसको पढाइ चाहिँ डामाडोल हुने स्थिति भइसके पछाडि अनि हामीले पसल छोडिदियौँ। बरु छोरा सुधारौँ भनेर लाग्यो र त्यही क्रममा पसल छोडियो। त्यो छोडिसके पछाडि यता छोरा पनि चाहिँ इम्प्रुभ गर्दै जाने र त्यही बिचमा अब कृषि व्यवसाय चाहिँ सुरु गर्ने भनेर अब त्यो दिमागमा त्यतिखेर चाहिँ जुस उद्योग चलाउने भन्ने परिकल्पना थियो। त्यही परिकल्पनालाई पुरा पनि हुने र तलको जग्गा पनि उपयोग हुने र बाँदर धेरै लाग्ने र बाँदरले नखाने चिज के व्यवसाय भन्दाखेरि चाहिँ त्यो चिनी झार अनि त्यसभन्दा पछाडि एलोभेरा र भोलि गएर जुस उद्योग खोल्दाखेरि चाहिँ एलोभेराको फ्लेभरमा जुस निकाल्न सकिन्छ भन्ने निष्कर्ष निकालियो त्यतिखेर। किनभने पाङमा लगायतकै क्षेत्रमा सुन्तला पर्याप्त हुने, नास्पाती पनि यतातिर चाहिँ धेरै रोपेर उत्पादन गर्न सकिने र त्यसको चाहिँ सुन्तलाको जुस त्यो चाहिँ अब एलोभेराको फ्लेभरमा लान सकिन्छ, बजारमा जान सकिन्छ भन्ने निष्कर्षका साथ व्यापक चाहिँ 8-10 लाख खर्च गरेर चाहिँ तल खेती गरियो। चाहिँ 2-3 वर्षभन्दा धेरै खेती गरियो। तर त्यहाँनिर 2-3वटा कुराले मलाई ह्याम्पर गरिसकेपछि एउटा कुरा त्यो पानी जम्न हुँदो रहन्छ, त्यो पानी जमेपछि सफा पनि रहेछ, त्यो समस्या भयो। अर्को कुरा चाहिँ सानो गरामा त्यो खेती गर्ने हुने रहन्छ, ठुल्ठुला गरारमा गर्नुपर्ने रहेछ, त्यो समस्या भयो। र त्योभन्दा पनि जटिल कुरा के हो त भन्दाखेरि यो नाकाबन्दी लागेको बेलासम्म म चाहिँ एलोभेरा खेतीमा थिएँ र त्यतिखेर चाहिँ अब ठ्याक्क मेसिनहरू हेर्न जाने भन्ने मेरो प्लान थियो। हेर्न खुट्टा उचालिसकेको थिएँ, तर जुसको लागि जुसको लागि। तर मेसिनहरू चाहिँ अब हेर्न जाने बेलामा नाकाबन्दी लाग्यो। मैले फेरि रिथिङ गर्दाखेरि मैले 2-3वटा निष्कर्ष निकालेँ।
मैले खाँदबारीमा जुस उद्योग चलाएँ भने खतरा के भन्ने कुराको निष्कर्ष निकाले। खतरा पहिलो कुरो धेरै इन्भेस्ट गर्नुपर्छ, दोस्रो हाइटेक हो, हाई टेक्नोलोजी हो, तेस्रो कुरो यो चाहिँ ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूसँग कम्पिटिसन हुने रहेछ। ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूसँग यसको कम्पिटिसन हुने रहेछ, जस्तो दुगड, चौधरी मल्टिनेसनल कम्पनीहरूसँग यसको कम्पिटिसन हुने रहेछ। र अर्को कुरा अझै महत्त्वपूर्ण कुरा के त भन्दाखेरि यो चाहिँ महिनौसम्म जाम हुँदो रहेछ पुँजी। अनि हामी जस्ता चाहिँ अब चाहिँ लगानी भएका मान्छेहरू त चाहिँ सोझै चाहिँ अब डुब्ने समाप्त हुने कुरा हो नि त। त्यसो भएपछि मैले रिथिङ गरिसकेपछि अझै के गर्न सकिन्छ भन्दाखेरि अब त्यसो भए एलोभेरा त रोपिहालेँ, त्यो एलोभेरालाई कहाँ खपत गर्न सकिन्छ भन्दाखेरि अब यो चाहिँ आइसक्रिम बनाउन सकिन्छ भन्ने कुरा आयो। आइसक्रिममा चाहिँ त्यो एलोभेराकै कन्डिसन नै चाहिँ गुणलाई कायम राखेर अगाडि बढ्न सकिन्छ भनिसके पछाडि त्यहाँ त्यसको मैले बुझ्दाखेरि आइसक्रिम उद्योग कसले चलाउँछ भन्दाखेरि डेरी सञ्चालकले चलाउँछ भने डेरीको बारेमा चाहिँ पुगिसके पछाडि मैले 6 महिना वर्ष दिन फेरि डेरीको बारेमा अध्ययन गरेँ। डेरीको बारेमा अध्ययन गरेको त के आयो त भन्दाखेरि धेरै बीजगणितीय हिसाबले कमाइ चाहिँ नहुने, यो डेरीमा चाहिँ अङ्कगणितमै जाँदो रहेछ, 1 2 3 भनेर यसको चाहिँ स्पिड जाँदो रहेछ। तर एउटा कुरा, अर्को कुरा एउटैले मात्रै नकमाउने रहेछ, धेरैले सँगसँगै कमाउने रहेछ। हेर्नुहोस्, धेरैले सँगसँगै जस्तो तर भनेको जस्तो अहिले मैले चाहिँ पालन छैन मेरो, म कलेक्सन मात्रै हो, तर किसानले पालिरहेका छन्। किसानले दुध बेच्न पाइरहेका थिएनन्, तर कोही त्यो बिचमा मिडिएटरको रूपमा काम गर्ने मान्छे भयो भने किसानले पालन बढाउन सक्छन् भन्ने निष्कर्ष निकाले। एउटा त्यो। अर्को कुरा, सानो पुँजीले पनि व्यवसाय गर्न सकिने रूपमा चाहिँ डेरीलाई पत्ता लगाएँ र कुनै पनि अवस्थामा चाहिँ यसलाई डिस्टर्ब हुँदैन भन्ने निष्कर्ष निकालेँ मैले। जस्तो नाकाबन्दीमा पनि मैले दुध बेचिरहेँ, यस्तो कोभिडको चाहिँ सङ्कटपूर्ण अवस्थामा पनि दुध बेचिरहेँ। यो हिसाबले कुनै पनि सङ्कटले चाहिँ गर्न सकिँदैन भनिसके पछाडि अनि त्यसमा मसँग पुँजी थिएन, अनुकूल मिलाएर वातावरण बनाएँ अनि त्यो चाहिँ कारोबार सुरु गरेँ। हामीले 1 लिटरबाट सुरु गरेको, 1 लिटर किनेँ, 1 लिटर बेचेँ। डम्बरू निरौलाको घरबाट 1 लिटर दुध लान्थेँ, सरिता खड्काको चाहिँ घरमा लगाएर दिन्थेँ, बेच्थेँ। 15-20 दिन महिना दिन त्यसरी गऱ्यौँ। अनि बिस्तारै 2 लिटर 3 लिटर, यो लक्ष्मी पूजाको दिनबाट सुरु गरेको कारोबार हो। नेपालमा पहिलोचोटि खाँदबारीमा पहिलोचोटि उद्योग दिवस मनाउँदाखेरि उद्घाटन भएको मेरो कारोबार खाँदबारीमा। र त्यहाँदेखि अहिले तपाईँले भने जस्तै मैले थुप्रै कारोबारहरू गरेँ। किन गरेँ भन्दाखेरि सेलेक्सनको प्रक्रियामा थियो। तर अहिले मैले चाहिँ अब करिब 5-6 वर्ष भयो कन्टिन्यू डेरी व्यवसाय गरिरहेको छु। अब म यहाँबाट निस्कन सक्दिनँ है। 1 लिटरबाट सुरु गर्नुभएको थियो त्यो बेला, अहिले चाहिँ दिनमा कति लिटर जति जान्छ? दिनमा 200 सरदरमा 200 लिटर। भनेपछि त्यो 200 लिटर चाहिँ खपत हुन्छ, त्यो पशुपालकहरूबाट नै चाहिँ कलेक्सन हुन्छ, तपाईँले बजारसम्म पुर्याइदिनुहुन्छ। यसका चुनौतीहरू चाहिँ के रहेछ? यसको चुनौती भनेको सबभन्दा थोर आयु हुन्छ। यसको दुधको सबैभन्दा थोर आयु। र अब कन्सेप्चुअली के हो त भन्दाखेरि दुध दोहेको 2 घन्टाभित्रमा कि चिसान केन्द्रमा पुर्याऊ कि प्रोसेसिङमा पुर्याइसक भन्छ नर्म्स यो। तर यहाँ के छ समस्या भन्दाखेरि मैले बिहान बेलुकै अहिले कलेक्सन किन गर्न थालेको भन्दाखेरि अब बिहान मात्रै कलेक्सन गर्दाखेरि दुध धेरै फाटे। किन फाट्यो भन्दाखेरि त्यो बेलुकाको दुधको कारणले फाटेको। बेलुकाको दुधसँग मिस्ने अनि बिहान ल्याइदिने गर्दाखेरि दुध फाटिसके पछाडि अहिले मैले बिहान बेलुकै कलेक्सन गर्न थालिदिइसके पछाडि मेरो चाहिँ त्यो रेसियो घट्यो र बिहानको र बेलुकाको दुध छुट्टै कलेक्सन गर्छु। बेलुकाको दुध छुट्टै ढङ्गले म्यानेज गरिदिन्छु र बिहानको दुध चाहिँ हामी दिउँसोसम्म बेचिरहन्छौँ। अहिले दुधको पनि हामी एटिएम जत्तिकै छौँ, पैसाको पनि एटिएम, दुधको पनि एटिएम चलिरहेका छौँ। जतिखेर टाइम मिल्क एटिएम जतिखेर आयो तपाईँको डेरीमा पायो दुध। यसमा टु बी अनेस्ट भन्दाखेरि मार्जिन कति राखेर चाहिँ दिनुहुँदो रहेछ? मार्जिन जस्तो अब अहिले हामी 70 रुपियाँमा किन्छौँ, 90 मा बेच्छौँ।
यसै बजारमा र पसलमै अलिकति बढी लिन्छौँ हामी। त्यो के त भन्दाखेरि हामीसँग गाडी छ, गाडी खर्च निकाल्नु पऱ्यो, भाडामा बसेका छौँ, भाडा खर्च निकाल्नु पऱ्यो। अनि अब हाम्रो चाहिँ अर्को कुनै आधार छैन, सबै जीविकाको त आधार त्यही हो। यो हिसाबले हेर्दाखेरि अब करिब चाहिँ 20-25देखि 30सम्मको रेसियो बस्छ मार्जिन। तर अब त्यसको आधीभन्दा बढी चाहिँ हाम्रो गाडी मेन्टेनेन्स अरू चिजमा गइहाल्दो रहेछ। अन्तिममा हाम्रो खास मार्जिन त 10 नै हो। सरसर्ती हेर्दाखेरि कहीँ त त्यो 10 पनि बस्नु। जस्तो हाम्रा श्रोता दर्शकहरू हुनुहुन्छ, अहिले तपाईँको कुरा सुनिरहनु हुँदाखेरि डेरी व्यवसाय पनि ठिक हुने रहेछ पनि कतिलाई लाग्न सक्छ। सजिलो चाहिँ कतिको छ र केमा ध्यान दिनु पऱ्यो? कसैले डेरी व्यवसाय सञ्चालन गर्छु तपाईँको कुराकानी सुनिसके पछाडि भन्ने लाग्यो भने तपाईँको सुझाव के हुन्छ? अब यो गर्न सक्दा त यो सानो पुँजीले, थोरै पुँजीले गर्न सकिने सजिलो व्यवसाय हो। तर यसमा हाई रिस्क केमा हो भन्दाखेरि थोरै 2-4 लिटर हुँदासम्म कुनै समस्या हुँदैन। तर जब ठुलो भोल्युममा जान्छौँ नि, भोल्युममा गइसके पछाडि यो टिकाउन बचाउन धेरै गाह्रो छ, धेरै गाह्रो छ। र मेहनतपूर्वक लाग्न चाहने मान्छेहरू भएनन् भने सक्दैन। भनेपछि टाइम चाहिँ दिनु पर्यो। टाइम त यति धेरै सेकेन्डको महत्त्व हुन्छ यसमा। हामी के गर्छौँ भन्दाखेरि बिहान मेरो चाहिँ 5 बजेदेखि अहिलेको सिजनमा मेरो 5 बजेदेखि सुरु हुन्छ ड्युटी। र पहिलो चरणमा म अर्चले पुग्छु, ल्याएर एकलट त्यहाँ पसलमा छोड्छु। त्यसभन्दा पछाडि फेरि माथि चाहिँ मिलन चोकसम्म पुग्छु। र त्योभन्दा बिचमा मेरो कोहीसँग भेटवार्ता कुराकानी हुन सक्दैन। त्यो बिचमा चाहिँ हुँदैन। म हिँड्ने मात्रै हो, सर्भिस दिने मात्रै हो। र मेरो बिहान फोन कम पनि उठ्छ। कारण के त भन्दाखेरि म आफै ड्राइभिङ गरिराखेको हुन्छु, म आफै सर्भिस दिइराखेको हुन्छु। फोनमा बोल्न थाल्यो भने उता डिस्टर्ब हुन्छ होइन। त्यो कारणले त्यो एउटा समस्या हो। र अर्को कुरा के हो त भन्दाखेरि हामी बिहान 8 फेरिमा ढिलो भनेको 9 बजेभन्दा पछि बेच्दैनौँ बजारमा दुध। किन बेच्दैनौँ भन्दाखेरि हामी मिसावट गर्न चाहँदैनौँ। त्यो बिचमा त्यो 9 बजेभित्रमा लगेर हामीले चिसोमा राखिसक्नुपर्छ दुध। म तल्लो बजार यो खानबारीको मुख्य बजारमा हिँडाउनै पाउँदिनँ। किन भन्दा त्योभन्दा पछि हिँडायो भने टाइम, समय र गर्मी छिपिसकेको हुन्छ, दुध फाट्ने सम्भावना बढी हुन्छ। भएको दुध पनि बचाउन मलाई गाह्रो हुन्छ। त्यसो भएको हुनाले अहिले हामी 8 देखि 9 ढिलोमा 9 बजेभित्रमा हामीले दुध चाहिँ डिप फ्रिजमा राखिसक्नुपर्छ। किनभने तर अब कतिपय साथीहरूले चाहिँ अबेलासम्म बेचिरहेका हुन्छन्, त्यो उनीहरू जानु। तर त्योभन्दा पछिको दुधको जुन क्वालिटी छ नि, त्यो क्वालिटी बचाउन सकिँदैन भन्ने निष्कर्ष। र अरू कुनै चिज नफाट्ने चिज राखेर मात्रै 12 बजेसम्म बेच्न सकिन्छ। तर दुध मात्रै चाहिँ अब दिनभरि त्यसरी बचाएर बेच्न सकिँदैन। हाम्रो बुझाइ त्यो छ। त्यसरी यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि अब किसानले आफैले उत्पादन गरेको चिज बजारमा लाँदा त ठिक हो। तर अहिले धेरै किसानहरू, मसँग अहिले 40भन्दा बढी किसानहरू आबद्ध छन्। 40भन्दा बढी किसानहरू आबद्ध छन्। र उहाँहरू बिस्तारै के त घरै गएर मेरो दुध खाइदिए भनिरहनु भन्दा एकै ठाउँ ढ्याक्क लागेपछि पैसा पनि ढ्याक्क आउँदो रहेछ भन्ने उनीहरूको बुझाइ। त्यो त कन्सेप्ट गइसकेको छ। अब त मैले सहकारीमा पनि उनीहरूलाई आबद्ध गरिसकेँ, सहकारीमा पनि आबद्ध गरिसकेको छु। त्यसो भइसके पछाडि अब कारोबार बढाउने पनि छु म होइन। तर यसमा ध्यान दिनुपर्ने मुख्य कुरा चाहिँ गुणस्तर हो। अब किसानले गुणस्तरको दुध र त्यसको लागि पनि व्यवस्थापन, सामान्य कुरा जस्तो तपाईँ दुध दुने बेलामा त्यो दुधमा 2 दिन कुरा ध्यान दिनैपर्छ। जस्तो दुँदाखेरि सफा त्यो कल्चौडाहरू सफा नगरिकन दुयो भने गोबर पर्छ, त्यही के हुन्छ, दुध त्यहीँ फाटिहाल्छ। भाँडो राम्रो चाहिँ पखालेको छैन भने त्यो त्यहीँ फाटिहाल्छ। हेर्नुहोस्, बेलुकाको दुध अलिकति पर्न बित्तिकै पनि सकिएको, त्यो हेर्नुहोस् सकिएको। अनि त्यसभन्दा पछाडि गाईबस्तुको खानपिनका कारणले पनि दुध कति मोटो बाक्लो हुने कुरामा फरक पर्छ। हेर्नुहोस्, यो कुरा जम्मै कुराहरूलाई ध्यान दिएर हामीले हेर्नुपर्छ। र बजारमा लाने कुरामा पनि हामीले चाहिँ अब कस्तो भाँडामा बोक्ने भन्नेसम्मको चाहिँ मापदण्डहरू छन्। अब हामीले यहाँ कम्प्लिट मापदण्डमा जान सकिराखेको छैन। तपाईँ आफै पनि? म आफै पनि गएको छैन। तर अब मेरो फ्याक्ट्री सुरु भइसके पछाडि त्यो कम्प्लिट हुन्छ सबै कुरा।
अब करिब चाहिँ अब राम्रै लगानी गरेर फ्याक्ट्री तल बसिरहेको छ र बाटोको कारणले म त्यहाँ जान सकिरहेको छैन। पहिले ठुलो प्रोजेक्ट परेको थियो, बाटो बनिहाल्छ भनेर तल सुरु गरेँ, सारा संरचना तल बन्यो आफ्नै जग्गा पनि भएकोले। तर अहिले आएर चाहिँ त्यो ठाउँ पुग्ने बाटोको कारणले त्यो ठाउँमा मैले सुरु गर्न सकिरहेको छैन। मेरो चाहिँ ठुलो लगानी त्यहाँ फसिरहेको छ। अब व्यवसाय एउटा त्यही त अगाडि पनि कुरा गरिहाल्यो, तराजुमा जोख्ने प्रसङ्ग ल्याएर व्यावसायिक योजना के हो अब तपाईँको? जस्तो अगाडिका व्यवसायहरू जस्तै गर्ने छोड्ने त्यो त नहोला, तैपनि अब व्यावसायिक योजना चाहिँ के छ तपाईँको? अबको हाम्रो व्यावसायिक योजना भनेको हामी यसै दुध कलेक्सन गर्ने बेच्ने मात्रै होइन, यस्तो काम त थुप्रैले गर्न सक्छौँ। म त्यो स्टेजबाट अगाडि बढिरहेछ छैन, अगाडि बढिरहेछ भनौँ न। जस्तो खाँदबारीमा दुधको पसल थापेर बस्ने हामी पहिलो हो, आफ्नै गाडी व्यवस्था गरेर व्यावसायिक गतिविधि बढाउने हामी पहिलो हो। बजारमा चाहिँ सारा चाहिँ त्यो चाहिँ तयारीका साथ अगाडि बढ्ने। जस्तो हामीलाई किसानले दुध कतिखेर मात्रै दियो भन्दाखेरि डिफ्रिजहरू पसलमा राखिसके पछाडि चाहिँ चिलिङ ब्याटहरू पसलमा राखिसके पछाडि मात्रै किसानले हामीलाई दुध दिए, नदिएन। अनि त्यसभन्दा पछाडि गएर अब अहिले हामी बिहान बेलुकै सर्भिस दिने हामी पहिलो हो, बिहान बेलुकै दुध कलेक्सन गर्ने हामी पहिलो हो। अहिले हामी किसानहरूलाई घाँस वितरण गऱ्यौँ, हजारौँ बोट बिरुवा अस्ति वितरण गरेँ मैले ल्याएर। मलाई दुध दिन्छन् उनीहरूलाई चाहिँ एक गाडी चाहिँ अब नगरपालिकाले गाडी पनि दियो। अब मसँग बिरुवा थिँदै थियो, अब अरू गाडी जाने अवस्था थिएन, म गाडी दिन्छु भन्नुभयो मेरो साहबले। उहाँले त्यहाँबाट गाडी प्राप्त भयो, घाँसको बिरुवा चाहिँ एक गाडी बाँड्दा वितरण गऱ्यौँ निःशुल्क। अनि अब हामी के त भन्दाखेरि अब चाहिँ डेरीमा किसानहरूलाई सहकारीमा आबद्ध गर्ने यो खानबारी सेक्टरको त हामी पहिलो हो। नियमित रूपमा बचत हुन्छ किसानहरूको। अब त्यही दुध सङ्कलकहरू मासिक रूपमा बचत हुन्छ। हामी 1 लिटरदेखि 5 लिटर ल्याउने किसानहरूकोबाट महिनाको 1000 रुपियाँ बचत गरिदिन्छौँ। 6 लिटरदेखि 10 लिटर ल्याउनेको 1200 हुन्छ। एवं 5-5 रेसियोको हिसाबले उनीहरूको दुध बढ्दै गयो, बचतको रेसियो पनि बढ्यो, घट्दै गयो, बचतको रेसियो पनि घट्यो। यो मोडेल हामीले कायम गरिदिएको छ। र यसको मकसद के त भन्दाखेरि अब हामी यो वर्ष सायद बाटो साह्रै बिग्रिने ठाउँहरू बनाइसक्छौँ। यो हिउँदमा मेरो त्यो तयारी गर्ने भन्ने प्लान थियो होइन, तर त्यो कस्तो हुन्छ भन्न सकिँदैन। तर पनि के त भन्दाखेरि तयारी चिज प्याकेजिङ दुध बजारमा ल्याउने हाम्रो लक्ष्य हो। प्याकेजिङ दुध बजारमा नल्याउन्जेलसम्म हाम्रो लक्ष्य पुरै हुँदैन। र त्यतिखेरसम्ममा हामी जब प्याकेजिङ दुध बजारमा आउँछ त्यतिखेर यो सिङ्गो जिल्लाको दुध हामीले कलेक्सन गर्नुपर्छ। दैनिक 1500 लिटरसम्म कलेक्सन गर्नुपर्छ भन्ने तयारीमा छौँ हामी। त्यसो गर्दाखेरि मात्रै हाम्रो व्यावसायिक रूपमा अगाडि बढ्न सक्छ र आम किसानले लाभ लिन सक्छ भन्ने हाम्रो निष्कर्ष हो। सर, यो जस्तो दुग्ध व्यवसायको कुरा, त्योभन्दा अगाडि तपाईँका अन्य व्यवसायको पनि कुरा गरियो। यी व्यवसायहरू सञ्चालन गर्दाखेरि चाहिँ पारिवारिक सपोर्ट चाहिँ कस्तो हुनुपर्ने रहेछ? तपाईँको चाहिँ कस्तो छ पारिवारिक सपोर्ट? यो पारिवारिक सपोर्टमा के रह्यो भन्दाखेरि कुन व्यवसाय रोज्ने भन्ने विषयमा पनि भाइहरू समेतको संलग्नतामा हामीले थुप्रै अध्ययन गरेका छौँ। मेरो विशेष गरी यसमा साइलो भाइ, जसलाई जरसिंह राई भन्छ, ऊ पनि यसमा संलग्न छ। त्यस्तै अब कान्छो भाइ, काइलो भाइ, व्यवसायको सुरुवात गर्ने बेलामा काइलो भाइले निकै सपोर्ट गरेको छ। र लगानीमा पनि विशेष गरेर साइला, काइला र माइली बहिनीको यसमा चाहिँ सुरुवाती चरणमा सहभागिता छ र त्यसलाई म उच्च सम्मान गर्छु। र कारोबार सुरु भइसके पछाडि पनि आमाले बुवाले पनि यसमा निकै ठुलो सपोर्ट गर्नुभएको छ। र मेरो एउटा इच्छा पुरा भएन। त्यो इच्छा के हो भन्दाखेरि मैले चाहिँ त्यो डेरी व्यवसाय पशुधन केन्द्र चलेको अवस्था मेरो बुवालाई देखाउने मेरो भित्र इच्छा थियो, तर त्यो चाहिँ मैले सकिनँ। मेरो बुवा चाहिँ 2-3 वर्ष अगाडि नै बित्नुभयो र त्यो कारणले त्यो सकिएन। तर पनि यो डेरी व्यवसाय सञ्चालन गर्ने विषयमा मेरो सिङ्गो फ्यामिलीको
मेरा 4वटा भाइ हुन्। 4जना भाइ बुहारीहरू, आमा बुवा आफन्तजन सबैको यसमा साथ सहयोग छ र त्यही जगमा उभिएर अहिले हामीले यो ठाउँमा पुर्याएका छौँ। र अब हामी सबैको चाहना के हो त भन्दाखेरि यो व्यवसायलाई पशुधन केन्द्रमा पुर्याउने भन्ने नै छ। जस्तो पालन र पशुधन हामी सँगै अगाडि बढाउँछौँ। अघि जस्तो 2टा छोराको पनि प्रसङ्ग आए, उनीहरू चाहिँ कहाँ छन्, के गर्छन्, यसमा संलग्नता कतिको रहन्छ उहाँहरूको? यस्तो छ, मेरो जेठो छोरोले सिभिल इन्जिनियरिङ पास गरेको हो र ऊ अहिले पहिलेको जिल्ला खानेपानी कार्यालय, अहिले चाहिँ खानेपानी कार्यालयको इकाइ कार्यालय भन्छ यहाँनिर, त्यसको इन्जिनियरमा काम गर्छ ऊ खाँदबारीमै। र अब अफिसको काम बाहेक जम्मै उसले व्यावसायिक काममै सपोर्ट गर्छ। र अब कान्छो छोरो होटल म्यानेजमेन्टमा ब्याचलर गर्दैछ र ऊ इन्टर्नसिपको लागि सायद ऊ दुबई जान्छ होला। तर पनि अब मैले जे गर्छु त्यो सबै उसले सिकिसकेको छ, गाडी चलाउन सिकिसकेको छ, व्यावसायिक काममा सबै उसले चाहिँ म नहुँदाको सबै काम उसैले गर्ने हो। त्यसैले चाहिँ अहिले हामी विशेष गरेर भाइहरू आफ्नो आफ्नै तरिकाले अगाडि अरू काममा संलग्न हुने र हामीले चाहिँ पुरै अहिले डेरी व्यवसायमा समर्पित भएका छौँ। र अहिले कारोबार चाहिँ ठुलो बजार नभएको हुनाले हामीले यसलाई बृहत्तर पनि बनाएनौँ। र अब अहिले कारोबार धान्ने मात्रै र प्रोसेसिङमा गइसके पछाडि मात्रै हामीले बृहत्तर गर्ने भन्ने मान्यताका आधारमा हामीले अहिले चाहिँ अब स्वयं ठिक्क हिसाबले कारोबार अगाडि बढाएका छौँ र यसमा फ्यामिलीको भरपुर सहभागिता छ। हुन्छ, यो समय र संवादको लागि तपाईँलाई धन्यवाद। अन्तिम आइपुगेका छौँ। थोर बहुत मात्रै राजनीतिक कुरा गऱ्यौँ, विशेषतः तपाईँको व्यक्तिगत व्यावहारिक कुरा नै हामीले गऱ्यौँ। सम्भवतः राजनीतिमा होमिएकाहरू व्यावसायिक पनि बन्नुपर्छ भन्ने हाम्रो एउटा उद्देश्य पनि हो, कार्यक्रमको मकसद पनि हो। अन्तिममा जाँदै यहाँलाई भन्नुपर्ने कुराहरू केही छ? पहिलो कुरा त अब यो श्रीचोङ मल्टिमिडियाप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र आम रूपमा अहिलेका युवा पुस्ताहरू व्यावसायिक काममा लाग्नुपर्छ। व्यावसायिक काम सँगसँगै राजनीतिक कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। यो ढङ्गले लागौँ भन्ने आग्रह छ। र जबसम्म हामीले समृद्धिको कुरा गरिरहने तर आफू व्यावसायिक रूपमा नलाग्ने हो भने राज्यले, पार्टीहरूले बोलेका कुराहरू त्यो पुरा हुँदैनन्। र मेरो बुझाइ के हो त भन्दाखेरि राजनीतिसँग स्लोगान हुन्छ, कार्यकर्तासँग त्यसको इनपुट हुन्छ, त्यो इनपुट चाहिँ व्यावसायिक काममा लागेर पुरा गर्नुपर्छ भन्ने मेरो आग्रह छ। र जुन यो अनलाइनले यो खालको कार्यक्रमहरू सञ्चालन गरेर मान्छेलाई उत्प्रेरणा जगाउने जुन खालको मेहनत गरेको छ यो राम्रो छ। र अहिले विशेष गरेर जो म गरिरहेको छु यो अब अहिले मेरो सिङ्गो परिवार यसमा सामेल छौँ। अब मेरो म्याडम यसमा समर्पित छ, म समर्पित छु। मेरो जेठो छोरो इन्जिनियर हो, ऊ पनि यसमा चाहिँ अब बचेको समय यहीँ दिने हो। मेरो कान्छो छोरो होटल म्यानेजमेन्ट पढेको छ, कम्प्लिट मेरो चाहिँ वैकल्पिक काम उसैले गर्ने हो। त्यसैले चाहिँ सिङ्गो परिवार यसमा सामेल हुने गरी र कोही पनि व्यक्ति व्यावसायिक रूपमा लाग्छौँ भने परिवारले साथ दिने गरीको व्यवसाय छान्नुपर्छ। निश्चित व्यक्तिले मात्रै परिवारको एकजनाले जानेको मात्रै व्यवसाय गऱ्यो भने त्यो व्यवसाय टिक्दैन। त्यसैले व्यवसाय गर्न चाहने कोही पनि हुनुहुन्छ भने परिवारको एकभन्दा बढी सदस्यले त्यसमा संलग्न हुने अनुकूलता र थोरै पुँजीले आफूसँग भएको पुँजी भनौँ न, थोरै भन्दा पनि आफूसँग भएको पुँजीले धान्न सक्ने व्यवसाय रोजेर अगाडि बढियो भने टिकिँदो रहेछ, केही गर्न सकिँदो रहेछ, आफूले चाहेको सपना पुरा गर्न सकिँदो रहेछ भन्ने लागेको छ। र आम महानुभावहरूले पनि यही विषयलाई एउटा थिम बनाएर अगाडि बढियो भने बेस होला। धन्यवाद। आजको कुराकानी सुनिसके पछाडि र हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्यो? कुनै आफूलाई लागेको आफ्नो मनको कुरा, प्रतिक्रिया, सुझावहरू छन् भने
यो हेर्दै गरेको भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। सँगसँगै टेलिफोनबाट पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट भने मेरो अतिथिसँगै म ध्यान कुलुङ पनि आज्ञा चाहन्छु। नमस्ते।